नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री पदबाट कुनै पनि हालतमा राजीनामा नदिन केपी शर्मा ओलीको अडान। काठमाडौँ आइपुगे भारतीय सेनाध्यक्ष नरवणे। वामदेवको संवैधानिक नियुक्ति होल्डमा, संस्थामा राजनैतिक हावी गराएको भन्दै स्काउट सङ्घर्ष समितिद्वारा ध्यानाकर्षण। र वीरगञ्जका 5 सामुदायिक विद्यालयलाई मास्क र सेनिटाइजर। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजीनामा नदिने प्रश्न पारेका छन्। सत्तारूढ दल नेकपाभित्र आफू विरुद्ध घेराबन्दी भइरहेका बेला बुधबार प्रधानमन्त्री ओलीले आफूले राजीनामा दिने भन्ने कुरा बेकारको भएको बताएका हुन्। म कतै पसे भने सञ्चार माध्यममा हल्ला फैलिसक्छ। राजीनामा दिन पस्यो, तर तपाईहरू विचार गर्नुस् के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ, मेरा लागि होइन, देशका लागि। प्रधानमन्त्री ओलीले चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवन उद्घाटन कार्यक्रममा भने, मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन। प्रधानमन्त्रीले भदौ 26 को निर्णय कार्यान्वयन नगरेको र आफ्नै शैलीमा चल्न थालेको भन्दै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत नेता फेरि असन्तुष्ट देखिएका छन्। त्यो मैले रिपिटेडली दोहोर्याएर भनेको छु कि कोहीले खोइ त भनेर मागिरहेका छन्। उनले भने, मैले राजीनामा दिने भन्ने कुरा बेकारको हो भन्ने सोच्छु। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भारतीय वायुसेनाको विमान मार्फत बुधबार दिउँसो उनी काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार नरवणेको भ्रमण टोली 2 वटा विमानमा काठमाडौँ आएको छ। नेपाली सेनाको जङ्गी अड्डा स्रोतले नरवणेको भ्रमणमा 4 सदस्यीय टोली रहेको उल्लेख गरेको छ। विमानस्थलमा नरवणेको स्वागतका लागि नेपाली सेनाको दोस्रो वरियताका बलाधिकृत रथी प्रभु राम शर्मा सहितका सैन्य अधिकृतहरू पुगेका छन्। विशेष सुरक्षा व्यवस्थाका साथ उनलाई सोल्टी होटलमा लगिनेछ। नरवणेको गाडीको अगाडि पछाडि जङ्गी अड्डाको सैनिक प्रहरी गणको टोलीले स्कर्टिङ गर्नेछ। सुरक्षा चुनौतीका कारण पछाडि नेपाल प्रहरीको एउटा टोली पनि रहनेछ। नरवणेले सीमा विवाद चर्किएका बेला चीनतर्फ इङ्गित गर्दै नेपालले कसैको इसारामा लिपुलेकको मुद्दा उचालेको टिप्पणी गरेका थिए। त्यसैले उनलाई नेपालमा सुरक्षा चुनौती रहेको विश्लेषण नेपाली सेना, नेपाल स्थित भारतीय दूतावास लगायतको विश्लेषण छ। नरवणेलाई कालो झण्डा देखाउने, विरोध प्रदर्शन गर्ने, कफन बाँध्ने जस्ता गतिविधि हुन सक्ने विश्लेषण सुरक्षा अधिकृतहरूले गरेका हुन्। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन हुन नसक्दा नेकपा नेता वामदेव गौतमको राष्ट्रिय सभा मनोनयन विरुद्धको रिट सुनवाई अनिश्चित बनेको छ। अदालतमा नियमित सुनवाई प्रक्रिया नहुँदा गौतम विरुद्धको मुद्दा हेर्दैमा रोकिएको छ। गौतमको मुद्दा तत्काल किनारा नलाग्दा संवैधानिक नियुक्ति रोकिएको छ। अदालतमा मुद्दा विचाराधीन रहेकाले नियुक्ति होल्डमा परेको हो। सर्वोच्चको प्रारम्भिक सुनवाईले गौतमलाई राष्ट्रिय सभामा मनोनयनको विषयमा संवैधानिक प्रश्न उठाएपछि संवैधानिक नियुक्ति होल्ड भएको हो। 16 असोजदेखि संवैधानिक इजलासमा हेर्दैमा रहेको सो मुद्दा 1 महिनादेखि स्थगित भएको छ। सर्वोच्चका न्यायाधीश र कर्मचारीमा कोरोना भाइरस सङ्क्रमणको कारण नियमित प्रक्रियाका मुद्दा प्रभावित हुँदै आएको छ। गौतमको सांसद पद सम्बन्धी विवादमा पहिलो दिन रिट निवेदन पक्षका कानुन व्यवसायी र महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले बहस गरिसकेका छन्। बाँकी रहेका कानुन व्यवसायीको बहसका लागि पेशी तोकिए पनि कोरोनाका कारण सुनवाई प्रभावित हुँदै आएको छ। गौतमका तर्फबाट बहस सकिएपछि रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले प्रति उत्तर दिएपछि मुद्दाको सुनवाई सकिनेछ। मोरङ स्काउट सङ्घर्ष समितिले आजबाट विभिन्न सरकारवाला सङ्घ संस्था तथा व्यक्तिहरूलाई भेटेर ध्यानाकर्षण गराउने कार्यक्रम सुरु गरेको छ। नेपाल स्काउटले प्रदेश तदर्थ समिति गठनको नाममा संस्थामा राजनैतिक हावी गराएको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली र उपमेयर इन्दिरा कार्की, प्रदेश 1 का सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई भेटेर ध्यानाकर्षण गराएको छ। त्यसैगरी नेपाली काङ्ग्रेस मोरङका सभापति डिक बहादुर लिम्बू, नेपाल कम्युनिस्ट पार्टी मोरङका अध्यक्ष ऋषिकेश पोखरेल,
समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई पनि भेटेर नेपाल स्काउटमा भइरहेको गतिविधिको ध्यानाकर्षण गराएको छ। अन्य राजनैतिक दलका व्यक्तित्व, जिम्मेवार पदाधिकारी, सामाजिक अभियन्ता, बुद्धिजीवीहरूलाई पनि भेटेर ध्यानाकर्षण गराउने सङ्घर्ष समितिका संयोजक गोविन्द गडेरीले बताउनुभयो। ध्यानाकर्षण हुनुका क्रममा स्काउटभित्र राजनीतिकरण हुनु दुस्खद भएको भन्दै स्काउट सुदृढीकरणका लागि खबरदारी गर्ने प्रतिबद्धता समेत जनाएका थिए। वीरगञ्जका 5वटा सामुदायिक विद्यालयमा मास्क र सेनिटाइजर वितरण गरिएको छ। सांसद प्रदीप यादवले वीरगञ्ज महानगरपालिकाका 5वटा सामुदायिक विद्यालयमा मास्क र सेनिटाइजर वितरण गरेका हुन्। सांसद यादवले माइस्थान विद्यापीठ, सुन्दरमल रामकुमार कन्या मावि, त्रिजुद्ध उच्च मावि, नेपाल राष्ट्रिय मावि श्रीपुर र त्रिभुवन हनुमान माविका उक्त स्वास्थ्य सामग्री वितरण गरेका हुन्। 5वटा विद्यालयमा 4000 थान मास्क र आधा लिटरका 5-5 बोतल सेनिटाइजर वितरण गरेको सांसद यादवले जानकारी दिए। सामुदायिक विद्यालय आंशिक सञ्चालनमा आउन थालेका छन्। महामारीमा सुरक्षा सतर्कता अपनाउन जरुरी छ। सांसद यादवले भने सामुदायिक विद्यालयमा गरिबका छोराछोरी पढ्न आउँछन्, उनीहरूलाई नै लक्षित गरेर मास्क तथा सेनिटाइजर वितरण गर्न सुरु गरेको छु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री फर्मुल्ला मन्सुर उपचारका लागि हेलिकप्टरमा काठमाडौँ गएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि सिमरिक एयरको हेलिकप्टर चार्टर गरेर उनी काठमाडौँ गएका हुन्। केही दिन अघि ज्वरो आउने, खोकी लाग्ने र हिँड्दा दम बढ्ने समस्या भएपछि नेता मन्सुर सोमबार वीरगञ्जको एडभान्स अस्पताल गएका थिए। मंगलबार कोरोना संक्रमण पुष्टि भएपछि उनलाई वीरगञ्जको नेशनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटल आइसोलेसनमा राखेर उपचार सुरु गरिएको थियो। पार्टी नेतृत्वको आग्रहपछि थप उपचारका लागि बिहान हेलिकप्टरमा काठमाडौँ गएका नेपाली काङ्ग्रेसका महासमिति सदस्य लोकेश सिंहले जानकारी दिए। सामान्य ज्वरो आएको थियो, वीरगञ्जको एडभान्स अस्पतालमा चेक जाँचका लागि जानुभएको थियो। उनले भने चिकित्सकले पीसीआर परीक्षण गराउन सल्लाह दिएका थिए। परीक्षण रिपोर्ट पोजिटिभ आएपछि हिजै बाबा आइसोलेसनमा जानुभयो। पार्टी नेतृत्वको आग्रहमा बिहान थप उपचारका लागि मेडिसिटी जानुभएको छ। नेपाली व्यवसायीले चीनमा अर्डर गरेका अर्बौंका सामान खासा, केरुङ लगायतका चिनिया बजारमै अड्किएका छन्। नेपाल चीन नाका तातोपानी र रसुवा गढीबाट दैनिक 6 देखि 8 कन्टेनर सामान मात्रै आयात भइरहेको छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अनुसार कोभिड-19 का कारण पछिल्लो 9 महिनादेखि करिब 17 अर्बको गार्मेन्ट, जुत्ता, चप्पल, मोबाइल एसेसरिज, इलेक्ट्रोनिक्सका सामान र उपकरण, विभिन्न प्रकारका कच्चा पदार्थ लगायत अड्केको हो। चीनले तातोपानी र रसुवा गढी नाकाबाट माल सामान ल्याउने बाटो फुकाए पनि पर्याप्त परिमाणमा भने निर्यात गर्न दिएको छैन। ती दुवै नाकाबाट अत्यन्तै थोरै परिमाणमा माल सामान सहितको कन्टेनर आउँदा व्यापारी लगानी डुब्ने चिन्तामा परेका छन्। सङ्घका अध्यक्ष बच्चु पौडेलका अनुसार विगतमा नेपाली व्यवसायीको कन्टेनर तातोपानी हुँदै चीनको खासासम्म सोझै जान पाउँदथ्यो। खासामा सामान लोड गरी 15 दिनमा काठमाडौँ ल्याइ पुर्याउँथे। दैनिक रूपमा उक्त नाका मार्फत 50 देखि 100 कन्टेनरसम्म सामान आउँथ्यो। रसुवातर्फ केरुङ चीनतर्फको भूभागसम्म नेपाली कन्टेनर जान पाउँथ्यो, तर पछिल्लो समय कोभिडको समस्या देखाएर केरुङ र खासासम्म नेपाली कन्टेनरलाई जान दिएको छैन, अध्यक्ष पौडेलले भने। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको माउ र बच्चा मृत फेला परेका छन्। निकुञ्जको लौखानी भन्ने स्थानमा गैंडाको माउ र बच्चा मृत अवस्थामा फेला परेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिए। निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोली गस्ती गर्ने क्रममा बुधबार दिउँसो गैंडाको माउ र बच्चा मृत फेला परेको उनले बताए। मृत पोथी गैंडाको खाग नभेटिएका कारण तस्करले मारेको हुन सक्ने आशंका गरिएको सूचना अधिकारी रामले बताए। उनका अनुसार गएको भदौमा मृत भेटिएको गैंडा र बुधबार मृत अवस्थामा भेटिएको गैंडाको मृत्युको प्रकृति एउटै छ। यस आर्थिक वर्षमा मात्रै चितवनमा 11 वटा गैंडाको मृत्यु भइसकेको छ। 9 वटा गैंडा काल गतिले मरेका निकुञ्जले जनाएको छ। सन् 2015 को गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जका 605 सहित नेपालमा 645 वटा गैंडा रहेका छन्। केन्द्र सरकारको पूर्व स्वीकृति बिना विभिन्न देशका शहरहरूसँग भागिनी सम्बन्ध कायम नगर्न देशभरका स्थानीय तहलाई आग्रह गरेको छ।
सरकारको स्वीकृति बिना विभिन्न देशका स्थानीय तहसँग भागिनी सम्बन्ध गाँसेको भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753 स्थानीय तहलाई पत्र लेखेर सो आग्रह गरेको हो। मन्त्रालयको सचिव स्तरको बैठकले स्थानीय तहलाई आग्रह गर्ने निर्णय अनुरूप सो पत्राचार गरिएको मन्त्रालयको विकास समन्वय सहायता शाखाका अधिकृत नमिता रेग्मीले जानकारी दिनुभयो। स्थानीय सरकार सञ्चालन ऐन विपरीत स्थानीयहरूले आफू खुसी विभिन्न देशका सहर बीच भगिनी सम्बन्ध कायम गर्न थालेपछि मन्त्रालयले बैठक बसेर सो आग्रह गरेको हो। मन्त्रालयका अनुसार भगिनी सम्बन्ध कायम गर्न मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने र स्वीकृति लिँदा तोकिएको ढाँचा बमोजिम मात्र सम्झौता गर्नुपर्नेछ। विभिन्न स्थानीय तहले तोकिएको ढाँचा बाहेक फरक बेहोरा राखेर समेत सम्झौता गर्ने गरेको मन्त्रालयले जनाएको छ। नवलपुरको बुलिङटार गाउँपालिकामा सुक्खा पहिरोमा पुरिएका 5 जनाको मृत्यु भएको छ। कालीगण्डकी करिडोरको नवलपुर खण्डमा कार्यरत 5 जना मजदुरहरूको पहिरोमा पुरिएर मृत्यु भएको हो। सडक खण्डमा क्याबिनमा ढुङ्गा भरिरहेको बेला माथिबाट खसेको पहिरोमा मजदुरहरू पुरिएका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रकाश मल्लका अनुसार मृत्यु हुनेहरू सबै बुलिङटार 4 का बासिन्दा हुन्। मृत्यु हुनेमा 20 वर्षीय गोपाल गरन्जा, चेत बहादुर अस्लामी मगर र ताराबहादुर लुङ्गेली तथा 28 वर्षीय तुल बहादुर सारू र 42 वर्षीय सुनबहादुर पुलामी रहेको मल्लले जानकारी दिए। पहिरोमा पुरिएका 5 जनाको शव इलाका प्रहरी कार्यालय बुलिङटारको टोली र स्थानीयले बाहिर निकालेका थिए। पहिरोमा पुरिएर 21 वर्षीय कृष्ण लुङ्गेली र 19 वर्षीय केवल सिंह लुङ्गेली मगर घाइते भएका छन्। उनीहरूलाई करिडोरमै कार्यरत अन्य मजदुरहरूले उद्धार गरेका थिए। उनीहरू दुवै जनाको चितवनको भरतपुरमा उपचार भइरहेको छ। सार्कमा भारत लगायत अन्य मुलुकले कोरोना संक्रमण र निको हुने दरमा उल्लेख्य प्रगति गरिरहँदा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। सार्क मुलुक मध्ये नेपालमा सबैभन्दा थोरै संक्रमित निको भएका छन्। पाकिस्तानमा सबैभन्दा बढी 93.8% निको भएका छन्। त्यसपछि क्रमशः भारतमा 92 र भुटानमा 91.6, अफगानिस्तानमा 82.5 र बङ्गलादेशमा 79.8% छ। नेपालमा निको हुने दर 79.3% छ। भारतमा सक्रिय संक्रमितको संख्या घटेर 5,36,000 मा झरेको छ। 76,56,000 भन्दा बढी व्यक्ति निको भई घर फर्किसकेका छन्। कोरोना संक्रमणलाई सामान्य रूपमा लियो सरकार र नागरिक दुवै तहबाट हेलचेक्राइ भयो। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले भने, अहिले अरिङ्गालको गोलामा ढुङ्गा हाने जस्तो अवस्था हो। अरिङ्गाल त रिसाएर टोक्दै हिँडे जस्तो संक्रमितहरूले पनि अरूलाई संक्रमण फैलाउन पुगेका छन्। डाक्टर मरासिनीले काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्र अरिङ्गालको गोलाका रूपमा रहेको बताए। लक्षणविहीन संक्रमित पनि गाउँ गाउँ पुगेको उनको भनाइ छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले संक्रमितको संख्या वृद्धि हुँदा उपचार व्यवस्थापनमा चुनौती थपिएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मुलुक सक्रिय संक्रमितको संख्या 36,911 छ। पछिल्लो 3 दिनमा मात्रै 9,356 जना संक्रमित थपिएका छन्। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 2 का खेसरियामा पुजारी श्रीराम शाहको गोली हानी हत्या गरेको आरोपमा पक्राउ परेका 2 जनालाई कारागार चलान गरिएको छ। हत्याको आरोपमा पक्राउ परेका देवाही गोनाही नगरपालिका वडा नम्बर 1 करुनिया बस्ने 36 वर्षीय नरेश भन्ने नाम राम नरेश पटेल र सोही स्थान बस्ने 28 वर्षीय जयनारायण राउत पटेललाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। उनीहरू दुवै जनालाई रौतहट जिल्ला अदालतको आदेशमा मुद्दा पूर्वपक्षको लागि कारागार कार्यालय रौतहटमा पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले जानकारी दिए। प्रहरीले दुवै जनालाई भदौ 17 गते पक्राउ परी सरकारी वकिल कार्यालय रौतहट मार्फत रौतहट जिल्ला अदालतमा पेश गरेको थियो। 2 दिनदेखि हराइरहेका दाजुभाइ मृत अवस्थामा फेला परेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैडाकोट नगरपालिका 2 का 26 वर्षीय विजयबाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार सोमबार बिहानदेखि उनीहरू हराएका थिए।
दुवैजनाको शव बुधबार साँझ करिब 7 बजेको समयमा गैंडाकोट 3 स्थित जयश्री खोलाको बाँधमा फेला परेको हो। प्रहरी उपरीक्षक मल्लका अनुसार एकजनाको शव खोलाको बाँधमा तैरिएको र अर्काको शव डुबेको अवस्थामा फेला परेको हो। 2 दिनदेखि हराइरहेका उनीहरूको खोजी गर्ने क्रममा मृत अवस्थामा फेला परेको प्रहरी उपरीक्षक मल्लले बताउनुभयो। मृत्युको कारणबारे अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगरबाट 7 जना जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर 7 स्थित निर्मला शाहीको घरबाट 56,000 रुपैयाँ सहित उनीहरूलाई पक्राउ गरेको हो। सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीका अनुसार पक्राउ पर्नेमा घरधनी 35 वर्षीय निर्मला शाही, 31 वर्षीय खगेन्द्र खत्री, 29 वर्षीय चेतन आचार्य, वडा नम्बर 8 का 32 वर्षीय जीवन सुनार, वडा नम्बर 9 का 25 वर्षीय प्रवेश गुरुङ रहेका छन्। त्यस्तै वडा नम्बर 3 का 36 वर्षीय खम्ब बहादुर शाही र वडा नम्बर 6 का 32 वर्षीय निराजन शाहीलाई पक्राउ गरिएको डीएसपी घरतीले जानकारी दिए। उनीहरूको साथबाट 56,610 रुपैयाँ समेत बरामद गरिएको छ। थप अनुसन्धान गरी कानुन बमोजिम कारबाही गरिने प्रहरीले जनाएको छ। काठको पिर्का प्रहार गरी श्रीमानको हत्या गरेको आरोपमा प्रहरीले सल्यानबाट 1 जना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपुरकोट गाउँपालिका 5 पाङराङ बस्ने 36 वर्षीय ईश्वरी कामी रहेकी छिन्। ईश्वरीले आफ्नै श्रीमानलाई 53 वर्षीय रामबहादुर कामीलाई काठको पिर्का प्रहार गरी हत्या गरेको अभियोगमा बुधबार बिहान पक्राउ गरेको प्रहरीले जनाएको छ। घरायसी विवादको क्रममा ईश्वरीले श्रीमानलाई पिर्काले प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको भन्ने सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ईश्वरीलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारको पूर्ण स्वामित्वमा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आन्तरिक मिलेमतोमा चामल खरिदमा ठूलो चलखेल भएको पाइएको छ। कम्पनीले सार्वजनिक खरिद ऐन विपरीत टेन्डर आह्वान गरी चामल खरिद गरेको हो। सार्वजनिक खरिद ऐनको दफा 69 तथा सार्वजनिक खरिद नियमावली 2064 को दफा 146/920 कार्यान्वयनका लागि तयार पारिएको विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2074 बमोजिम 60 लाख रुपैयाँ माथिको टेन्डर आह्वान गर्दा विद्युतीय खरिद प्रणालीमा टेन्डर गर्नुपर्ने र 30 दिन समय अवधि राख्नुपर्ने कानुनी प्रावधान छ। तर व्यापार कम्पनीले विद्युतीय खरिद प्रणाली अनुसार टेन्डर आह्वान नगरी 15 दिनको मात्र सूचना जारी गरेर आफू अनुकूल ठेकेदारलाई चामल खरिद गर्न लगाएको खुलासा भएको छ। खाद्य व्यापार कम्पनीले कानुनी मापदण्ड पूरा नगरी चामल खरिद गरिरहँदा पनि सरकार मौन बसेको छ। चामल खरिदकै क्रममा कम्पनीका कर्मचारीले व्यापारीसँग कमिसन खान आन्तरिक मिलेमतोमा कानुनी मापदण्ड विपरीत टेन्डर गरी बजार मूल्यभन्दा प्रति क्विन्टल 450 देखि 700 रुपैयाँ महँगोमा चामल खरिद गरेको छ। कम्पनीले करिब 55 करोड रुपैयाँमा 1 लाख क्विन्टल चामल खरिद गरेको हो। यति ठूलो रकममा 1 लाख क्विन्टल चामल खरिद गर्दा राज्यलाई सिधै 5 करोड भन्दा बढी घाटा भएको छ। खाद्य व्यापार कम्पनीले खरिद गरेर गोदाममा थन्काएको चामल समेत गुणस्तरहीन भएको पाइएको छ। खाद्य व्यापार कम्पनीले खरिद गरेको गुणस्तरहीन 5 ट्रक चामल अझै कम्पनीको थापाथली स्थित कार्यालयको गोदाममा छ। कम्पनीले थापाथली स्थित कार्यालयको गोदाममा भण्डारका लागि 10,000 क्विन्टल सानो मनसुली चामल राखेको छ, जसमध्येको 5 ट्रक गुणस्तरहीन भएको बताइएको छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीका उम्मेदवारको जो बाइडनमाथि टेक्सास महत्त्वपूर्ण जित हासिल गरेका छन्। राष्ट्रपतिको दौडमा निर्णायक मानिएको यो राज्यमा जित हात पारेसँगै ट्रम्पले अहिलेसम्म 212 इलेक्टोरल कलेज भोट पाएका छन्। यो राज्यमा उनले 38 इलेक्टोरल भोट पाएका हुन्। टेक्सासमा 93% मत गणना सकिँदा ट्रम्पले 52.2% भोट पाएका हुन्। बाइडनले भने 46.3% मत ल्याएका थिए। अहिलेसम्मको मतगणनाको नतिजामा अझै बाइडन ट्रम्पभन्दा अगाडि छन्। अहिलेसम्म बाइडनले 223 इलेक्टोरल भोट पाएका छन्। अझै जर्जिया, पेन्सिल्भानिया, मिशिगन, विस्कोन्सिन लगायत निर्णायक राज्यको नतिजा आउन बाँकी छ। यद्यपि नतिजा आउन बाँकी अधिकांश निर्णायक राज्यको प्रारम्भिक नतिजामा ट्रम्प बाइडन भन्दा अगाडि छन्।
माई टिभी समाचारमा अब पालो खेल खबरको। इन्डियन प्रिमियर लिग आइपिएल को क्वालिफायरमा मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल बीच प्रतिस्पर्धा हुँदैछ। जारी आइपिएल को क्वालिफायर 1 आज साँझ 7:45 दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुन लागेको हो। विजयी टिम फाइनल प्रवेश गर्नेछ भने पराजित टिमले क्वालिफायर 2 मा इलिमिनेटर विजेतासँग खेल्नेछ। इलिमिनेटर शुक्रबार अबुधाबी स्थित शेख जायद रङशालामा रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद बीच हुनेछ। अबुधाबीमा आइतबार हुने क्वालिफायर 2 मा जित निकाल्ने टिम र क्वालिफायर 1 विजेता बीच आगामी सोमबार दुबईमा यो वर्षको आइपिएल उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पदबाट कुनै पनि हालतमा राजीनामा नदिन केपी शर्मा ओलीको अडान। काठमाडौँ आइपुगे भारतीय सेनाध्यक्ष नरवणे। वामदेवको संवैधानिक नियुक्ति होल्डमा। संस्थामा राजनीतिक हावी गराएको भन्दै स्काउट सङ्घर्ष समितिद्वारा ध्यानकर्षण। र वीरगञ्जका 5 सामुदायिक विद्यालयलाई मास्क र सेनिटाइजर वितरण। हस्त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।